also by digital. Enjoy with us. मलाई तिम्रो धर्म गर्ने बानी पनि मन पर्छ करुणा, तिमीलाई मन पराउने पागल।
करुणा, आज त कति चाँडै मन्दिर आएकी। भगवानको दर्शन जति सक्दो चाँडै गरेको राम्रो, त्यसमाथि पनि बिहानी र साँझको समय मलाई साह्रै मन पर्छ।
पुल अप्ठ्यारो छ, बोके नै तारिदिउँ कि? यति राम्री मैया पानीमा डुब्यो भने हाम्रो मन के होला? आऊ, म बोकेरै तिमीलाई पुर्याइदिन्छु। कहाँ जानुभएको थियो? मलाई कस्तो ढिलो भइसक्यो, कति खोजिसके तपाईँलाई? माथि बारीमा तरकारीको बिउ छर्दै थिएँ। आमा, तपाईँलाई चाहिने जति तरकारी सधैँ म बजारबाट ल्याइदिन्छु होइन? यो 10 रुपियाँको तरकारीको लागि पछि गएर 1000 रुपियाँमा औषधिमा खर्च गर्न सक्दिन। अनि भगवान्को दर्शन गर्यो त? गरे, अब काममा जान लागेको। खाना त खाएर जाऊ। होइन आमा, आज शनिबार हो, समय खेरो फाल्नु भनेको पैसा खेरो फाल्नु। यसै पनि आजकल म डाइटिङमा छु, तपाईँलाई थाहै छ त। बाई आमा। बस्नु राइटिङमा, रिङ्गटाला लडेपछि थाहा पाउँछ। हे भगवान्, अघि जाँदासम्म ठिकै थियो, अहिले एकैछिनमा खोला बढेछ। हे भगवान्, यो बर्खामा यही नै टेन्सन हाम्रो घरको बाटोको। कहिले बनिने होला यो ब्रिज? हे भगवान्, ढिला भइरहेको बेलामा। मैले होइन, हामीलाई कुट्ने केटोले तपाईँलाई दिनुहोस् भनेको छ, लिनुहोस्। तिमीलाई नराम्रो नजरले हेर्नेको हालत यस्तै हुन्छ। तिमीलाई मन पराउने, हे भगवान्। आज ढिलो आयो नि नानी, फुल दिने मान्छे भेट्यो कि क्या हो? फुल चाहिँ भेट्यो, तर मान्छे चाहिँ भेटेन काका।
सधैँ फुल दिन्छ तर मसँग भेट्दैन, को होला त्यो मान्छे? जो भए पनि उसले तिमीलाई असाध्यै माया गर्छ। उसले मात्रै माया गरेर के गर्नु, मैले पनि त थाहा पाउनु पर्यो मलाई माया गर्ने मान्छे को हो भनेर। ल काका, यहाँ पनि फुल रहेछ। तपाईँ मेरो पेन्टिङ बनाउनुहुन्छ? मेरो काम नै यही हो, बस्नुहोस्। मलाई फुल दिने मान्छे यही त होइन, मेरो मन बुझ्न आए जस्तो छ, तर म पनि कम बोल्छु र। तपाईँले पेन्टिङ सुरु गर्नु भएन नि, मेरो अनुहार नराम्रो छ कि क्या? होइन होइन, यता हेर्नुहोस् त, प्लिज यता हेरिदिनुहोस् न। ओके, प्लिज यता हेर्नुहोस् न। बस्नुहोस् न, पेन्टिङ तयार नै भएको छैन, बाँकी भोलि बनाउला, म यही टाइममा आउँछु है। साँच्ची मैले तपाईँलाई कति रुपियाँ दिनु पर्यो? 500। थ्याङ्क यू। एउटा केटाले किनेर लान्छ रे, कसको पसलबाट? भान्जीको। आज बल्ल तपाईँलाई फुर्सद भयो मेरो पसलमा आउनु, कसैलाई फुल दिनु पर्यो कि क्या हो? फुल दिनु परेर होइन भान्जी, उहाँलाई फुल दिने मान्छे चाहिँ पत्ता लाउनु पर्यो। मैले कुरा बुझिनँ। मलाई एउटा केटाले सधैँ रातो गुलाबको फुल दिन्छ, त्यो केटाको हो, पत्ता लाउनु पर्यो। कसरी पत्ता लाउने, यहाँ त दिनौँ सयौँ केटाहरू गुलाबको फुल किन्न आउँछन्। अहिले भर्खर कुनै कोट लगाएको मान्छेले गुलाबको फुल किनेको थियो? भर्खरै किनेर गयो, आज त उसले धेरै गुलाबको फुल किन्यो, सायद उसको गर्लफ्रेन्डको जन्मदिन होला। कस्तो कोट लगाएको थियो? कस्तो कोट भने कालो कोट लगाएको थियो। हेलो हेलो, सन्तै भन्नुहोस्, मलाई किन बोलाउनु भयो? सरी, मैले तपाईँलाई खोजेको होइन।
सब केटीहरूले मलाई बोलाउँछन् अनि यसै भन्छन्, सब यो मेरो कपालले गर्दा भएको भनेपछि तालु खुली परेछ। हो आमा, तालु खुले नै परेछ। आमा, आज पनि मलाई त्यो केटाले फुल दियो। थाहा छ मलाई जिस्काउने केटाहरूलाई बेसकन पिटेछ। छ छ महिना भइसक्यो उसले तिमीलाई फुल दिन थालेको, को होला त्यो? किन तिम्रो अगाडि आउँदैन? थाहा छ आमा, आज ऊ मेरो अगाडि आएको थियो पेन्टिङ बनाउने बहानामा, तर मैले पनि नचिनेको जस्तै गर्दे। को रहेछ त्यो? ऊ को हो त्यो त थाहा छैन, तर भोलि फेरि आउँछु भनेको छ। तिम्रो फुलवाला भोलि होइन, अहिले आए जस्तो छ, जाऊ गएर हेर। आमा पनि गुड नाइट गरौँ न, उही तिमीलाई माया गर्ने। मैले अघि नै भनेको होइन त्यो तिम्रो फुलवाला होला भनेर? त्यही त आमा, आखिर के तालको मान्छे होला? आज पनि बिहानदेखि रात परुन्जेलसम्म त्यो केटीलाई फुल दिँदै हिँडिस् बस। ल अब सुना त, दिनभरिमा अरू के प्रगति गरिस्? करुणालाई जिस्काए? तेरो माया पनि अचम्मको छ, त्यो केटीलाई चाहिँ मैले भेट्नु पर्ला जस्तो छ। हुन्छ बाबा हुन्छ, म चाहदिन, त जुन दिन भन्छस् त्यही दिन भेट्छु मेरो हुनेवाला बुहारी। कति टाउको चलाइरहेको, थपक्क लागेर बस न। नहल्ल न, मलाई हेर न प्लिज। यो चकलेट खाऊ अनि नहल्ली बस है। म त यो चकलेट खाउन्जेल मात्रै बस्छु, मलाई त पसल जान ढिलो भइसक्यो। ओहो हुन्छ मेरी आमा, एकछिन त चुप लागेर बस। ओहो एकछिन चुप लागेर बस्न सक्दैनौ तिमी? दिदी चिया पिउने होइन? पिउने पिउने। दिदी लिनुहोस् चिया।
काका। जाऊ तिमी अहिले, बाँकी पेन्टिङ पछि बनाउला है। हुन्छ। होइन, सधैँ कति यसरी टोलाएर बस्छस्? तँ अफिस नगएको एक हप्ता भइसक्यो। म्यानेजरले तिनचोटि फोन गरिसक्यो, भन्सारबाट सामान छुटाउनु छ अरे। यस्तै ताल हो भने त कम्पनी डुब्छ। ओहो छोरा, तँलाई यस्तो हालतमा पुर्याउने त्यो मेरो हुनेवाला बुहारीलाई एकचोटि त हेर्नै पर्यो। त्यो घर हो भाइ। आमा भरे चाँडै आउँछु। बुहारी त अप्सरा जस्तै रहेछ। के कहाँ जान लाग्यो भने पक्र म एकचोटि हेर्छु के। अरे कता निक्यो यसले, ल ल ल म लडौँला। Thank you.
नमस्ते। सॉरी। के छैन, इट्स ओके। ठीक छ ठीक। सॉरी। अनि मेरो बाँकी रहेको पेन्टिङ बनाउने हैन त? मैले फेरि तपाईलाई सॉरी भन्नुपर्ने हुन्छ। किन? बयान आउँदा खोलामा लडेर तपाईको पेन्टिङ नै बगायो। फेरि बनाउनु पर्छ। I'm sorry. तपाईले चाहिँ किन सॉरी भन्नु पर्यो? हेर्नुस् न, एउटा जरुरी कामको सम्झना आयो। त्यसैले मलाई जानु पर्यो। तर म तपाईसँग पेन्टिङ पक्कै बनाउँछु। बाइ। नानी, त्यो केटा पेन्टिङ बनाउने निउले तिमीलाई हेर्न आएको जस्तो छ है? तपाईं यही कतै हुनुहुन्छ, मलाई हेरिरहनु भएको छ। तपाईं मदेखि जति लुके पनि मैले तपाईंलाई चिनिसकेकी छु। तपाईं मेरो आँखामा बस्नु भएको छ, मुटुमा बस्नु भएको छ। म पनि तपाईंलाई धेरै धेरै माया गर्छु। तपाईको लागि म यो पेन्टिङ यही छोडेर जाँदै छु। मेरो मायाको चिनो। बसे तिम्रो मुटुमा बसे तिम्रो ओठमै बसे मा
आँखामा बसे तिम्रो मुटुमा बसे तिम्रो ओठमै बसे म र र र र र र तिमी रूपकी सुन्दरी हौ हो तिमी रूपकी सुन्दरी हौ तिम्रो झालमा झुमी माया झालमा झुमी नयन तालमै झुमी म तिम्रो झालमा झुमी माया झालमा झुमी हेरी बस नै सक्दिन माता कस्तो रोग लगाइदियो हे नहेरी बस नै सक्दिन माता कस्तो रोग लगाइदियो तिमीमा प्यासी एक्लै उदासी आँखामा बसे तिम्रो मुटुमा पसे तिम्रो ओठमै बसे म र र र र र र तिमी रूपकी सुन्दरी हौ हो तिमी रूपकी सुन्दरी हौ कसरी बढ्यो ला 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 तिम्रो झालमा झुमी माया झालमा झुमी नयन तालमै झुमी म न न न न न तिमी प्रेमको नगरी हौ हो तिमी प्रेमको नगरी हौ तिम्रो आँखामा बसे तिम्रो मुटुमा पसे तिम्रो ओठमै बसे म र र र र र र तिमी रूपकी सुन्दरी हौ हो तिमी रूपकी सुन्दरी हौ हो तिमी प्रेमको नगरी हौ हो तिमी रूपकी सुन्दरी हौ बुहारीले खाना खाएर काममा गइसक्यो होली त चाहिँ यहाँ टोलाएर बसिराख्छस् हेर यहाँ मलाई मकैको पातले पाछेर के केले टोकिसक्यो क्या हो चाला त ठिक छैन नि क्या हो तेरो हातमा चाहिँ चिया र कप छैन नि अनि यो चाहिँ के हो आज रक्षाबन्धन हो अरे त्यसैले साउजीको छोरीलाई राखी किन ल्याएको नि किन तेरो हात खाली छ नि दिदी बहिनी छैन आमा बाबुको त टुङ्गो छैन तपाईँ दिदी बहिनीको कुरा गर्नुहुन्छ मन सानो नपार बाबु तैँले पनि दिदी बहिनीलाई भेटाउँछस् म जस्तो केटोलाई कसले भाइ बनाउँछ र काका म बनाउँछु म तेरो दिदी होइन म राखी लगाइदिन्छु तँलाई आइज
टिका त छैन, यही पेन्टिङको लगाइदिन्छु है। टिका लाएर दिने मसँग केही पनि छैन, यही चकलेट खाऊ है। किन, के भयो? दिदी बहिनीले राखी बाँधेर मिठाई खुवाएपछि दक्षिणा दिनुपर्छ भन्छन्, तर के गर्नु, मसँग पैसै छैन। भोलि पर्सि ठुलो भएर धेरै पैसा कमाउनु अनि मलाई दिनु। अहिले यो चकलेट खाऊ ल। अहिले मेरो पेन्टिङको सामान किन्नु छ, म जान्छु। काका मेरो सामान हेरिदिनुहोस् है। हुन्छ, आजदेखि हामी दिदीभाइ पक्का। आज त म मेरो हुनेवाला बुहारीको हातबाट पेन्टिङ बनाउँछु। कस्तो मान्छे, हेरिनु पर्दैन, आँखा छैन, पर्दैन, मेरो सामान म आफै उठाउँछु। के टल्ल लाटाले यस्तो हेरिरहेको, सरी भन्न आउँदैन? मलाई चाहिँ बुहारी मन परे। मैले तँलाई तहलाउन सकेको थिइनँ, तँलाई अब यो केटीले तह लाउँछ। मेरो पेन्टिङ बनाउने होइन त के, मलाई फुल दिने होइन त, केही भन्नुभयो? केही पनि होइन। कस्तो मान्छे रहेछ, मेरो मनको कुरा पनि थाहा पाउने। आज म एउटा सतमा मात्र तपाईँको पेन्टिङ बनाउँछु। मैले पेन्टिङ बनाउँदा बनाउँदै बिचमै छाडेर जान पाउनुहुन्न, मलाई अधुरो पेन्टिङ राख्न मनै पर्दैन। एकछिन है। तपाईँलाई फुल साह्रै मनपर्छ जस्तो छ नि। हो, मनपर्छ, र कहिलेकाहीँ मन परेको मान्छेलाई दिन्छु पनि। यो कुरा भनिरहनु पर्दैन। सरी, बाँकी भोलि है। हेर्नुहोस् न आमा, कस्तो खालको मान्छे, सधैँ फुल छाडेर जान्थ्यो, आज त मोबाइल नै छाडेर गएछ। कस्तो होस चाहिँ नभएको मान्छे। मेरो छोरी यति राम्री छ, अनि कसको होस हराउँदैन र? आमा पनि हिजो आज मेरो छोरी कन्द्रमा निकै खुसी देख्छु नि। हजुरले मलाई कहिले दुखी देख्नु भएको छ? तर यति धेरै खुसी पहिला देखेको पनि थिइनँ, र यो खुसी पक्कै त मोबाइल बिर्सेर जाने मान्छेको लागि हुनुपर्छ। साँच्चै भन्नुपर्दा तिमीमा केही परिवर्तन देखेकी छु मैले। हो आमा, जबदेखि मैले उसलाई भेटेँ म आफूमा नै परिवर्तन पाएकी छु। आजभोलिका केटाहरू बाठा हुन्छन्। उसले तिमीसँग कुरा गर्न पाउँछु भनेर जानी जानी बिर्से जस्तो गरेको पनि हुनसक्छ। जानी जानी बिर्से जस्तै गरे पनि ठिकै छ, साँच्चै नै बिर्से पनि ठिकै छ, तर फोन चाहिँ अवश्य गर्छ। आजभोलि दरबार स्क्वायरमा खुब जान थालेको छस्, केटीसँग पेन्टिङ बनाउने बहानामा त्यहाँ जान छोडदे, नत्र मर्लास। हा।
हेलो हेलो म राज बोल्दैछु म पेन्टिङ बनाउन आउने मान्छे तपाईँको आवाज त म चिनिहाल्छु नि धन्यवाद कमसे कम मेरो आवाज चिन्नु हुँदो रहेछ झन् अनुहार बिर्सने त कुरै भएन नि होइन त म तपाईँलाई कसरी बिर्सन सक्छु र तपाईँको अनुहार मात्र होइन तपाईँले दिनुभएको फुल तपाईँले बनाइदिनु भएको फुल म कहिले पनि बिर्सन सक्दिनँ केही भन्नुभयो केही होइन तपाईँको फोन मसँग छ थाहा छ मलाई जहाँसम्म म अहिले तपाईँसँग भएको मेरो फोनमा तपाईँसँग नै कुराकानी गर्दैछु बाई द वे मेरो अरू कुरा तपाईँले केही राख्नुभएको छ भने त्यो मलाई भोलि दिनुहोस् है मैले तपाईँको कुरा बुझिनँ बुझेर पनि बुझ पचाउनेलाई अरूमा के भन्नु खाइ ठिक छ त्यसो भए म भोलि दरबार स्क्वायरमै भेट्छु ओके असाची अघि तपाईँलाई फोनमा कसैले मार्ने धम्की दिँदै थियो होइन होइन सायद रङ नम्बर होला आजसम्म मेरो कोही शत्रु नै छैन ए के भयो तँलाई खाना खाने किन नआएको यसरी खान मन छैन भनेर हुन्छ माया प्रेममा त धेरै कुरा सहनु पर्छ बरु भोलि नै गएर उसलाई भन्दे के थाहा तँ यहाँ उसलाई सम्झेर बसेको छस् कतै ऊ अरूलाई नै सम्झेर बसेकी छे कि Thank you.
राम्रो नाच्नु हुँदो रहेछ। आज म तपाईँलाई फुल टाइम दिन्छु, पेन्टिङ पुरा गरेरै जान्छु म। आइ एम रेडी। थ्याङ्क यू। ल सुरु गर्नुहोस्। Don't worry, I'm a police officer.
जय नेपाल सर। सर, राज सरको अवस्था क्रिटिकल छ। डाक्टरले उहाँलाई यहाँबाट तुरुन्त लानुपर्छ भन्नुभएको छ। के गर्ने साहब? उहाँलाई तुरुन्त एयरपोर्ट लिएर आउनु। हुन्छ सर, हुन्छ, म उहाँलाई यहाँबाट लाने व्यवस्था गर्छु। हजुरको छोरा नभएको भए सायद मेरी छोरी बाँच्दिन थियो अरे। त्यसो होइन, मेरो छोराले त आफ्नो कर्तव्य मात्र पुरा गरेको हो। तर उहाँको ठाउँमा अरू कोही पनि भएको भए आफ्नो ज्यान जोखिममा राखेर अरूको लागि गोली थाप्दै नै थियो होला। डाक्टर साहब, मेरो छोरा अभिला कस्तो छ? उहाँ आउट अफ डेन्जर भइसक्नु भयो र होस पनि आइसक्यो। अनि करुणा? उहाँलाई होस आइसक्यो र वार्डमा सारिएको छ। तपाईँलाई खुसीको खबर छ, अभिजीले नयाँ जीवन सँगसँगै गुमेको आवाज पनि पाउनुभयो। म उहाँसँग कुरा गरेर भर्खर आएको। एकछिनपछि भेट्नु होला है। दिदी, बधाई छ हजुरलाई। बहिनी, मैले थासे मारिसकेको थिएँ। त्यो 5 वर्षको हुँदा एउटा एक्सिडेन्टमा त्यसले आवाज गुमाएको थियो। अहिले आएर फेरि मैले त्यसको आवाज सुन्न पाउँछु भन्ने मैले त आशै मारिसकेको थिएँ। छोरा, अब हामीलाई भगवान्ले सबै खुसी दिए। करुणा, उसलाई पनि ठिक छ। भन छोरी, किन के पनि बोल्दिनौ? के भयो तिम्रो आवाज? के भयो दिदी?
हेर्नुस् न मेरो छोरी बोल्नै सक्दिन म डाक्टर साहबलाई बोलाएर लिएर आउँछु छोरी तिमीलाई केही हुँदैन सब ठिक हुन्छ हेर्नुस् न डाक्टर साहब मेरो छोरी बोल्नै सक्दिन बोल्ने प्रयास गर्नुहोस् घाँटीमा गोली लागेको हुनाले उहाँको आवाज गयो उहाँको आवाज आउन नै सक्छ यस्तो केसमा मैले धेरैको आवाज आएको देखेको छु तर वर्षौँ नै लाग्न सक्छ बहिनी किन यसरी रुनु भएको करुणालाई त ठिक छ होइन दिदी करुणा अब बोल्न सक्दिन घाँटीमा गोली लागेकोले उसको आवाज गयो अब ऊ कहिल्यै बोल्न सक्दिन मेरो छोरीको यो गति बनाउने को राक्षस होला रोबोट हो मेरो नाम न मलाई गोलीले छेड्न सक्छ न त बमले नै उडाउन सक्छ मैले इन्स्पेक्टर राजलाई फोन गरेर भनेको थिएँ कि त दरबारी शिकार जान छोडदे नत्र मर्छस् भनेर तर त्यसले मानेन म जसलाई मार्छु अग्रिम जानकारी गराएर मात्रै मार्छु तलाई पनि मैले फोनबाट भनिसकेको थिएँ कि हाम्रो सुराकी गर्न छोड भनेर तर तैँले मानिनस् ए पोस्टमा लगेर राखे यसलाई यदि तैँले यो बललाई रोकिस् भने आफ्नो काललाई पनि रोकिस् र रोकिनस् भने त मरिस् हजुरलाई मैले चिन्न जानिन छु एकपल्टलाई माफ गरिदिनुहोस् हजुर एकपल्टलाई माफ गरिदिनुहोस् यो रोबोटले माफ गर्न कहिले पनि जानेको छैन अब भाग्य तेरो हातमा छ बल छेक्न तयार हो रोबोट हो मेरो नाम दुश्मनलाई म कहिले पनि छाड्दिन तर कहिलेकाहीँ दुश्मनलाई मार्न खोज्दा निर्दोष पनि पर्छ यसमा चाहिँ चिन्ता लाग्छ म छोरी मैले तिमीलाई कहाँ कहाँ खोजेँ तिमी त यहाँ बाट टोलाएर बसेकी रहेछौ छोरी जे हुनुहुन्थ्यो भइहाल्यो यसरी एक्लै नबस् बरु काममा जाउँ मन बिस्तारै त्यतातिर लाग्छ मलाई थाहा छ छोरी तिमी उसको यादमा छेउ तिमीले उसको न नाम सोध्यौ न ठेगाना उसले तिमीलाई सधैँ फुल दिन्थ्यो त्यसमै तिमी रमायौ आखिर ऊ ड्युटीमा खटिएको प्रहरी रहेछ यहाँ उपचार हुन नसकेर विदेशमा लगेको छ सायद ऊ मर्न पनि सक्छ छोरी म तिमीलाई पहिलाको जस्तै खुसी देख्न चाहन्छु
धेरै दिनपछि आयौ नि नानी। ए सन्चो थिएन, आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नु है नानी। दिदी म जान्छु है। म पेन्टिङ बनाउन आएको। के भयो यो? तपाईँलाई सन्चो छैन है क्या? बरु म भोलि आउँछु है। दिदी बिग्रेको जस्तो छ, म यो ग्यारेजमा छोडिदिन्छु, तपाईँ आज बसमै गएर जानुहोस्। तपाईँ घर जान लाग्नु भयो जस्तो छ, आउनुहोस् म तपाईँलाई छोडिदिन्छु। प्लिज आउनुहोस् न, बस्नुहोस् न प्लिज। बस्नुहोस् बस्नुहोस् न प्लिज। अप्ठ्यारो मान्नु पर्दैन, एउटा साथी सम्झे हुन्छ। मेरो नाम अभि हो, अनि तपाईँको? मलाई थाहा छ, त्यो त सोधेको मात्रै हो।
साँच्चै उसले मेरो घरको बाटो कसरी थाहा पायो? मैले त उसलाई भनेकी थिइनँ। हे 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 ला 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 के हो, आज त निकै खुसी छस् नि। कुरा त्यस्तै छ आमा। के कुरा? हजुरलाई थाहा छ आज करुणाले मेरो पेन्टिङ बनाई अनि मैले उसलाई घरसम्म पनि छोडिदिएँ। त यो के भन्दैछस्? हो आमा, भर्खरै त म उसलाई पुलसम्म छोडेर आएको। अनि मनको कुरा भनिस् त? आज पहिलो दिन त म उसँग नजिक भएको, फेरि आफ्नो मनको कुरा भन्ने हिम्मत नै आएन। र ऊ अलिकति स्याड पनि थिए, सायद उसले अझै आफ्नो पीडा भुल्न सकेकी छैन होला। कसरी सक्छ त बाबु, यो उमेरमा उसले आफ्नो आवाज गुमाएकी छ। आमा, म उसलाई सधैँ हाँसेको देख्न चाहन्छु, सारा खुसी दिन चाहन्छु। म पनि त्यही चाहन्छु। त बाहेक अरू कसले बुझ्न सक्छ र बोल्न नसक्नेको पीडा? आउनुहोस् बस्नुहोस्, म तपाईँलाई छोडिदिन्छु। बस्नुहोस् न, म मेरो कामको लागि भन्दैछु। तपाईँ काम गर्ने ठाउँमा टाइममा पुग्नु भएन भने म त्यहाँ कुर्नुपर्छ पेन्टिङ बनाउन। प्लिज बस्नुहोस् न, म छोडिदिइहाल्छु नि। प्लिज अप्ठ्यारो मान्नु पर्दैन, बस्नुहोस्। मलाई पनि चिया लिए त। Thank you.
छोरी तिमीसँग आउने त्यो केटा को हो? थाहा छैन, तर म सधैँ उसले तिमीलाई लिन आएको छोड्न आएको देख्छु नि त। ऊ आफ्नो पेन्टिङ मात्र बनाउन आएको होइन छोरी, तिम्रो जीवनमा पनि रङ भर्न आयो। त्यो केटा मलाई मन पर्यो। तिम्रो विषयमा सबै कुरा थाहा हुँदाहुँदै पनि उसले तिमीलाई मन पराउँछ, माया गर्छ। मलाई थाहा छ तिमी उसलाई एकदमै माया गर्छौ, मन पराउँछौ, भुल्न पनि सक्दिनौ। तिमीले उसलाई नचिन्दा पनि उसले एकै दिन नबिराइ तिमीलाई फुल दिइरह्यो। तिमी खोलामा लड्दा तिम्रो लागि फुल बनाइदियो। यति धेरै माया गर्ने मान्छे पाइँदैन छोरी। ऊ कहाँ छ थाहा छ तिमीलाई? तिमी पनि मेरो मनभित्र छौ, मेरो मुटुमा बसिसकेकी छौ। बधाई छ राजजी। थ्याङ्क यू। जय नेपाल सर। भन्नुहोस् के समाचार ल्याउनु भयो? हजुरले भन्नुभएको ठिक रहेछ सर, आज राति रोबोटको अखाडामा हतियार आउँदैछ। अब हामीले चाँडै नै अपरेसनको तयारी गर्नुपर्छ। ठिक छ योगेशजी, तपाईँ आफ्नो अपरेसनलाई अगाडि बढाउनुहोस्। कहाँ कहिले र कसरी गर्ने डिटेल्स म पछि भन्छु। यसपालि हाम्रो हातबाट त्यो रोबोटलाई हामी पुत्कन दिने छैनौँ। रोबोट हो मेरो नाम, न गोलीले छेड्न सक्छ न बमले उडाउन सक्छ। अफ्रिकादेखि आएको यो नयाँ हतियारले अब हाम्रो बिजनेसलाई अझ माथि पुर्याउनेछ। रोबोट हाम्रो लागि रमाइलो खोइ। ए डलीलाई यहाँ लिएर आइज। आज त यस्तो नाच कि तेरो यो नाच देखेर मेरा यी पाहुनाहरू खुसीले पागल झै उभ्रियो। Oh, oh, oh.
थ्याङ्क यू इन्सपेक्टर अर्निमा। यसमा थ्याङ्क यूको के कुरा छ इन्सपेक्टर राज? यो त मेरो कर्तव्य हो। यही मिसनको लागि त मलाई हेडक्वार्टरबाट यहाँ खटाइएको थियो। नाउ एज द मिसन इज ओभर, म भोलि हेडक्वार्टर फर्किँदैछु। एनिवे थ्याङ्क यू गाइज फर यर हेल्प। सर लिनुहोस्। के हो यो? तपाईँको पेन्टिङ हामीले तपाईँलाई गोली लागेको ठाउँमा पाएका थियौँ। अनि यो पेन्टिङ बनाउने केटीलाई चाहिँ के भयो? तपाईँ सँगै हुँदा उसलाई गोली लाग्यो, उसको आवाज पनि गयो। तपाईँ यो के भन्दै हुनुहुन्छ? हो उहाँ अहिले बोल्न सक्नुहुन्न। अभि खाना त बिस्तारी खा। हे उहाँ करुणा मलाई पर्खिरहेकी होली। मलाई थाहा छ तँ एक महिनादेखि उसलाई लिन जाने र पुर्याउने काम मात्रै गरिरहेछस्। यसरी त चल्दैन छोरा। आमा आज म उसलाई सबै कुरा भन्छु, तिम्रो मनमा बसेको तिमीले माया गर्ने मान्छे मै हुँ भनेर। म पनि अहिले नै पण्डितजीका गएर तिमीहरूको बिहाको लगनी हेर्न लाउँछु। मेरो पेन्टिङ बनाउनुहुन्छ भान्जी? मलाई रातो गुलाबको फुल देऊ त। एउटा होइन दसवटा जति देऊ न। आज त स्पेसल दिन हो जस्तो छ नि। कुरा त्यस्तै छ, आज म जसलाई मन पराउँछु नि उसले मन पराएको केटा मै हो भनेर भन्न जाँदैछु। दाइ को हो त्यो भाग्यमानी केटी? भनेपछि केही न केही कुरा त गडबड नै छ।
अब केही भन्नु पर्दैन, मलाई सब कुरा थाहा छ। म तिम्रो आमासित हाम्रो बिहेको कुरा गर्नेछु। के तिमी मसँग बिहे गर्छौ? एक्सक्युज मी, केही खोज्दै हुनुहुन्छ जस्तो छ नि। हेर्नुहोस् न, गाडीको चाबी कहाँ हराएँ कहाँ छुटाएँ थाहै भएन। तपाईँकै हातमा त छ त। कहिले कहिले यस्तै हुन्छ, कतिपय कुराहरू आफूसँग हुँदाहुँदै पनि बाहिर हामी खोजिरहेका हुन्छौँ। बाई द वे, आम राज, अभि फेरि पनि केही हरायो भने मलाई भन्नु होला, म भेटाइदिनेछु। आज चाँडै जाँदै हुनुहुन्छ नि, किन? हजुरको लागि मैले होइन, अभिदाईले हजुरको लागि ल्याउनु भएको। उहाँले तपाईँलाई राजदाईको अङ्गालोमा देखेर यो पुल छोडेर जानुभयो। दिदी, मलाई लाग्छ उहाँले नि तपाईँलाई माया गर्नुहुन्छ।
छोरी अबिलाई कार्ड दिस् त किन नदिएको ए एक हप्ता भइसक्यो तिमीहरूको भेट नभएको साँच्चै तँलाई बचाउने केटा र उसको आमालाई पनि बिहेमा बोलाउनु पर्ने थियो तर उनीहरू कहाँ बस्छन् थाहै भएन हो तँलाई बचाउने केटा ऊ तेरो अगाडि नआएको भए त्यो गोली तेरो छातीमा लाग्थ्यो अनि तँलाई बचाउँदा त्यो गोली उसलाई लाग्यो तँलाई जुन हस्पिटलमा राखेको थियो ऊ पनि त्यही हस्पिटलमा थियो उसको आमा र म सँगै हुन्थ्यौँ तर मैले त्यो केटालाई भेट्नै पाइनँ पछि उहाँहरू थाहै नदी हस्पिटलबाट जानुभयो अब मैले को हो भन्नु ऊ कहाँ बस्छ के गर्छ मलाई के पनि थाहा छैन उसको ठेगाना सोध्नु पर्थ्यो त्यो पनि सोधिनँ अभि यसरी बसेर हुँदैन छोरा करुणालाई गएर सबै कुरा भन्दे आमा अब भनेर केही पनि फाइदा छैन ऊहरू कसैलाई मन पराउँछ र कसैको हुन जाँदैछ अभि ऊ जसलाई मन पराउँछ त्यो केटा तँ होस् ऊ त्यो केटालाई तँ ठानेर माया गर्दैछ हेर छोरा यसरी तँ पनि धोका खाँदैछस् उसलाई पनि धोका दिँदैछस् तँ गएर भन्न सक्दैनस् भने म गएर भनिदिन्छु अहँ हुँदैन हजुरलाई मेरो कसम हजुर केही पनि नभन्नुहोस् करुणालाई म उसलाई अझै दुःख दिन चाहन्न जीवनभरलाई पुग्ने दुःख दिँदैछस् अझै भन्छस् दुःख दिन चाहन्न भनेर एकपटक गएर करुणालाई भन्दे तिमीले मन पराएको केटा म हुँ भनेर म भन्न सक्दिन आमा सक्दिन
नमस्ते नमस्ते म त छोरीको बेमा तपाईँले नबोलाइकन आएँ यो घर पनि हजुरको छोरी पनि हजुरकै आफ्नो घरमा आउनु पनि बोलाइरहनु पर्छ र बरु हजुरहरू पो थाहै नदी हस्पिटलबाट सुटुक्क जानुभयो मैले कति खोजेँ हजुरलाई तर भेट्नै सकिनँ संजोग बस आज हजुर यहाँ आउनुभयो कसरी थाहा पाउनु भयो हाम्रो घर त्यो कुरा पछि भन्नुला बरु छोरी कहाँ छिन् भित्र छे छोरी उहाँ नै हो तिमीलाई गोली लाग्दाखेरि बचाउने केटाको आमा अप्सरा जस्तै देखेकी छेउ हाम्रो तर्फबाट उपहार छोरी त्यो पेन्टिङ हेर अनि तिमीले थाहा पाउनेछौ यो उपहार कसलाई दिएको थियो तिमीले म पनि तपाईँलाई धेरै धेरै माया गर्छु तिमीलाई सधैँ फुल दिने तिमी खोलामा लड्दा फुल बनाउने तिमीलाई गोली लाग्दा गोली थाप्ने मेरै छोरा हो ऊ तिमीलाई असाध्यै माया गर्छ उसले किन भनेने यो कुरा करुणालाई तपाईँलाई त थाहै छ ऊ बोल्न सक्दैन लाटो थियो म एक दिन मेरो छोरासँग करुणाको हातबाट आफ्नो पेन्टिङ बनाउन गएको थिएँ त्यो बेलामा ठोकिँदा करुणाको हातबाट सबै सामान खस्यो त्यो बेला करुणाले यस्तो गाली गरिन् कि मेरो छोरालाई उतर्स्यो त्यस दिनदेखि करुणाको अगाडि पढ्नै सकेन अनि उसले कसरी आफ्नो मनको कुरा भन्न सक्छ उसको आवाज गएको थाहा पाएर मेरो छोरा धेरै दुखी छ ऊ भन्ने गर्छ भगवान्ले मलाई आवाज दिएर करुणाको आवाज किन खोसे मलाई त आवाज बिना बाँच्ने बानी परिसक्यो तर करुणा के गर्छ जब तिमीहरू एकअर्कालाई भेट्न थाल्यौ नजिक हुन थाल्यौ ऊ आएर मलाई भन्थ्यो आमा आज करुणा कति खुसी थिए ऊ हाँसेकी थिए तिम्रो मुहारमा हाँसो देख्दा ऊ खुसीले त्यो दिन एकास भात धेरै खान्थ्यो यज्ञमा काम गर्ने बेला भोरै पण्डित बाले दिदीलाई लिएर आउनु भन्नुभएको छ छ
छोरी भाभीले लेखेको कसैले टार्न सक्दैन रहेछ। मेरो छोराको भाग्यमा तिम्रो माया रहेनछ। तिमलाई असत्य माया गर्ने जीवनसाथी पाएकी छौ तिमीले। तिम्रो जीवन सुख शान्तिसँग बितोस्। नान्त्वा गणपति गुङ्गवामहे प्रियाणान्त्वा प्रियपति गुङ्गवामहे निधीनान्त्वा निधिपति गुङ्गवामहे वशो ममाहमजानी गर्भतमजासि गर्भदं नम शम्भवाय च मयभवाय च नम शङ्कराय च महेश्वराय च नम शिवाय च शिवतराय च ॐ शिवाय स्वाहा। इमानि पुष्पाणि मनोहराणि सुरासुरणाम विदर्लभानि कल्पत जाति ध्रुव जाति तानि स्वाहा पुष्पाञ्जलर्मेति सुखाय नितिं। हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि ओम स्वाहा। ल राजबाबु फुल अक्षता लिएर हात जोड्नुहोस्। करुणा नानीले पनि फुल अक्षता लिएर हात जोड्ने। गङ्गा सिन्धु सरस्वती जयमुना गोदावरी नर्मदा। ल करुणा नानी फुल अक्षता लिएर हात जोड्नुहोस् न। गङ्गा सिन्धु सरस्वती जयमुना गोदावरी नर्मदा ल फुल अक्षता लिएर हात जोड्नुहोस् न। लगन बित्न लागिसक्यो। हरि ओम नमस्ते गुदाउने बाबु तौते देखिबे नमः बाहु भयगु तक नमः ज्याते दुर्शी पतनु गोर बाबा कासिनी ओम नमस्तु नन्दाय शास्त्रमूर्ताय शास्त्रपाद शास्त्र कोटि करारिणी नमो नमः। राजबाबु हजुरले यो के गर्नुभएको? पण्डितजी यिनले बिहे गर्न खोजेको केटो म होइन। आमा तपाईँलाई थाहा नै छ करुणाले मन पराएर बिहे गर्न खोजेको केटो म होइन। मैले सब कुरा सुनिसकेको छु। तिमी हाँसेको देख्दा ऊ खुसीले एक घाँस भात धेरै खान्थ्यो। करुणा तिमीलाई साँचो माया गर्ने मान्छे अर्कै छ। जसले तिमीलाई सधैँ फुल पठायो जसले तिम्रो लागि पुल बनायो तिमीले सोचेको मान्छे ऊ म होइन। तिमीलाई थाहा नै छ म एउटा प्रहरी हो। आफ्नो ड्युटी पुरा गर्न तिमीले पेन्टिङ गर्ने स्थलमा आइपुगे। पहिलो पटक म त्यहाँ आउँदा यहाँ पनि फुल रहेछ काका। तिमीले फालेको फुल मेरो सामुन्ने आइपुग्यो। यति राम्रो फुल कसले फालेको होला भनेर तिमीतिर हेरे तर तिमी त आफ्नो काममा व्यस्त थियौ। तिमीलाई अझ नजिकबाट हेर्न मन लाग्यो अनि पेन्टिङ बनाउने बहानामा तिम्रो सामु आइपुगे। तिमी त मेरो पेन्टिङ बनाउन थालिहाल्यौ तर मेरो उद्देश्य अर्कै थियो। तिमीले मलाई सधैँ अगाडि हेर भन्थ्यौ तर म दायाँ बायाँ हेर्थेँ। मेरो आँखा अगाडि नै त्यहाँ अवैध सामानको ओसार पसार हुन्थ्यो। त्यो देखिसकेपछि केही बहाना बनाएर म पेन्टिङ छोडेर हिँड्थेँ र ती व्यक्तिहरूलाई गिरफ्तार गर्थे।
जब त्यहाँ भिडन्त भयो गोली लागेर मडाले पछि थाहा भयो तिमी पनि घाइते भएछौ अनि तिम्रो आवाज हराएछ मेरो कारणले तिमीलाई त्यस्तो भयो त्यो सुनेर म असाध्यै दुःखी भएँ करुणा अनि तिम्रो माया झन् बढी लागेर आयो अनि मैले तिमीलाई बिहा गर्ने सोच बनाएँ करुणा मैले तिमीलाई नपाए पनि तिमीले तिम्रो माया पाउनुपर्छ अवि तिम्रो माया हो तिम्रो शब्द हो तिम्रो भावना अनि तिम्रो सपना पनि हो जाऊ आफ्नो मायालाई भेट जन्ती आउँदा पुल भत्केछ पुल बनाउँदैछ मलाई पनि तिमी मन पर्यो लक्ष्मी पन्त्रात्रे पार्श्व निश्चित त्राणी रूपो मासिनु व्याप्त मिसाना सर्वलोक मिसाना ल यो शुभ विवाह सम्पन्न भयो ल माइती कोही भए दुलहीलाई जग्य घुमाइदिनु दिदी तपाईँले मलाई बेमा बोलाउन बिर्सिनु भयो है तपाईँको माइती भनेकै मै त हुने हुन त जग्गे बोकेर घुमाउनु पर्ने हो तर मैले सक्दिनँ त्यसैले हात समातेर घुमाउँछु आउनुहोस् ओ फुल आयो है फुल बेर्ना फुल गुलाबको फुल बेर्नाहरू आयो किन्नुहोस् किन्नुहोस् यता फुल लिनुहोस् लिनुहोस् न ए भयो छोड्देऊ जाउँ 20 रुपियाँ हो ल राख तँ देऊ नो नो दिस वान थ्याङ्क यू जाउँ हेर्दा जे होस् मलाई मन पर्यो
फूल लिनुहोस् फूल।